नमस्कार। कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम लगानीकर्ताको आवाजमा हामीले नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा लामो समयदेखि नेपालको पुँजी बजारमा सक्रिय रूपमा लगानी गर्दै आउनुभएका, शेयर बजारलाई विश्लेषण अध्ययन गर्दै आउनुभएका एकजना लगानीकर्ता एवं उहाँको अर्को एउटा पृथक परिचय छ, जसलाई मैले यहाँ भनेन भने उहाँको परिचय पूर्ण नहुन सक्छ। संस्कृत विषयमा आचार्य गरिसक्नुभएका पुरुषोत्तम लामिछानेज्यूलाई आजको कार्यक्रममा हामीले नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहसका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ सर कार्यक्रम लगानीकर्ताको आवाजमा। अब तपाईँ एउटा आध्यात्मिक क्षेत्रको मान्छे, संस्कृत विषयमा आचार्य गरिसक्नु भएको, अझ पेसाले पढाउनुहुन्छ पनि, शिक्षक पनि हुनुहुन्छ। तपाईँको एउटा आचार्यको उपाधि अलग छँदैछ। यो आध्यात्मिक क्षेत्रको मान्छेलाई पुँजी बजारले चाहिँ कसरी आकर्षित गर्यो? यसो हुँदो रहेछ, तपाईँको संस्कृतमा एउटा नीतिको श्लोक मलाई सम्झना भयो। सर्वे गुणा काञ्चनमा श्रयन्ते भन्छ। जीवनलाई चलायमान बनाउनको लागि सम्पूर्ण व्यवस्थापन गर्ने पाटाका लागि यो पैसा चाहिँ महत्त्वपूर्ण चिज रहेछ कि यदि पैसा भयो भने, अर्थ भयो भने जीवन सुव्यवस्थित हुँदो रहेछ। भएन भने अहिलेको यो जीवनशैलीमा त हजुरको बाँच्नै गाह्रो हुँदो रहेछ। तसर्थ अध्यात्म सँगसँगै अब अध्यात्मले पनि के भन्छ भने हजुरको धर्म अर्थ काम मोक्ष चारवटा पुरुषार्थ भन्छ। धर्म अर्थ काम मोक्ष, त्यो चारवटा पुरुषार्थ मध्येमा अर्थ उपार्जन पनि एउटा पुरुषार्थ हो। तसर्थ त्यही चेतनाले गर्दा, त्यही सोचले गर्दाखेरि मैले आध्यात्मिक क्षेत्रलाई छोडेको पनि छैन र मेरो विषय संस्कृत क्षेत्र मात्रै नभएर मैले नेपाली विषयमा पनि मैले स्नातक तह गरेको छु। पृथक क्षेत्रमा प्रवेश गर्नु भनेको अहिलेको परिवेशमा मान्छे एउटै क्षेत्रमा केन्द्रीकृत भएर बाँच्न पनि गाह्रो हुँदो रहेछ। तसर्थ बाँच्नका लागि नै पुँजी बजारमा जीवनलाई सुव्यवस्थित गर्न र बाँच्नका लागि पनि आय आर्जनको स्रोत बढाउनका लागि पनि म पुँजी बजारमा मैले चाहिँ प्रवेश गरेको। कुनै पनि कुरा गर्नका लागि केही न केही इन्सिडेन्ट हुनुपर्छ भनिन्छ। जस्तो व्यवस्थापन संकाय पढ्नेहरूलाई चाहिँ शेयर बजार सामान्य उनीहरूले आफ्नो विषयवस्तुमै आउने कुरा हो, यस्तो हुन्छ भनेर थाहा पाउने। तर तपाईँ संस्कृत नेपाली क्षेत्रको मान्छे चाहिँ पुँजी बजार हुन्छ, यसमा लगानी गरेर यो हुन्छ भने कसैको प्रेरणा थियो कि तपाईँ आफै सो अध्ययनले चाहिँ यो क्षेत्रमा छिर्नुपर्छ भन्ने कुरा आयो? थोरै तपाईँको त्यो व्यक्तिगत अनुभव। जब म संस्कृत क्षेत्रमा पढाउँदै थिएँ, संस्कृत क्षेत्रबाट म नेपाली विषय शिक्षकका रूपमा म तपाईँको स्थानान्तरित भएँ अथवा चाहिँ क्षेत्र परिवर्तन गरेँ। मैले हुन त आंशिक रूपमा मैले पत्रकारिता पनि गरिरहेको छु 2059 सालदेखि नै। अनि केही आंशिक चेतना त थियो, नभएको होइन। तर म जब तपाईँको यो खास गरेर नेपाली विषय अध्यापन गर्नका लागि जब विद्यालय तहमा म एउटा शिक्षकको रूपमा तपाईँको चाहिँ स्थापित भएँ 61 सालदेखि सम्झना छ मलाई। 61 सालदेखि चाहिँ म त्यो क्षेत्रमा यो अध्यापन गर्न चाहिँ थालेको हुँ। र त्यो क्षेत्रमा आइसकेपछि पुँजी बजारमा यो आइपिओहरू, साधारण सेयरहरू भर्ने साथीहरू भेटिसकेपछि अनि कता कता त्यो सेयर बजारप्रति मेरो पनि संलग्नता आवश्यकता छ। मैले सेयर बजारमा मैले पनि लगानी गर्नुपर्छ। यो आइपिओको यति धेरै मान्छेहरू भर्नका लागि, फर्म भर्नका लागि लामो लाइन लिएर चाहिँ लाएर बसिरहेका छन्, पङ्क्तिबद्ध भएर बसिरहेका छन्, बिहानदेखि बेलुकासम्म सङ्घर्ष गरिरहेका छन्। सङ्घर्षमा मिठास त पक्कै छ, प्रतिफल त पक्कै राम्रो हुन्छ भन्ने सोचेर सबभन्दा पहिला त मैले यो आइपिओहरू नै, साधारण सेयरहरू नै मैले पुँजी बजारमा प्रवेश गरेँ। क्रमशः त्यो अलिक सङ्कुचित लाग्यो मलाई, किनकि अब पुँजी अनुसारको तपाईँको किताब पढ्ने, त्यति बेलाको बाँडफाँड गर्ने जुन शैली थियो अलिक भिन्न थियो। अहिलेको जस्तो दामासाही पनि थिएन। दामासाहीले बाँडिसकेपछि अनि बल्ल बाँकी भएको दिने चलन छ अहिले। अब एउटा प्रक्रिया फरक भएको छ। अब पहिला चाहिँ प्रक्रिया फरक थियो, त्यसले गर्दाखेरि
अब यो आइपिओले मात्र भ्याउँदैन अनि यो पेसा शिक्षण पेसा मात्र गरेर काठमाडौँ आइसकेपछि अझ बढी सक्रिय भएँ शेयर बजारमा। किनकि काठमाडौँ आएपछि नै म चितवनवासी मान्छे काठमाडौँ प्रवेश गरेसँगै बाँच्नका लागि जिजीविसाका लागि त मलाई बडा धाउधाउ भयो, गाह्रो भयो। अनि एउटा क्षेत्रले मात्रै काफी हुँदो रहेछ। अब अलिकति क्षेत्र चाहिँ अब बृहत चाहिँ हुनुपर्दो रहेछ। अब केन्द्रीकृत चाहिँ ठिकै छ, पढाइ क्षेत्रमा अध्यापन गर्न ठिकै छ, तर यो पूर्णकालीन यो भयो। तर आंशिक चाहिँ मैले शेयर बजारतिर पनि मैले गर्नुपर्छ भन्ने एउटा चेतना आयो र साथीभाइहरूबाटै मैले त्यो किसिमको ज्ञान पनि प्राप्त गरेँ। र अब मिडिया क्षेत्रमा काम गरेको हुनाले यसै पनि तपाईँको चाहिँ केही सचेत चेतना पहिलादेखि नै थियो। अनि थप त्यसले चाहिँ के गर्यो भने अलिकति बढी प्रेरित गर्ने काम गर्यो साथीभाइहरूबाट। अनि त्यसपछि म दोस्रो बजारमा पनि मलाई लाग्छ सम्झना भएसम्म म 63 सालदेखिबाट चाहिँ दोस्रो बजारमा म प्रवेश गरेँ। र पहिलो बजारले अथवा चाहिँ खास गरेर आइपिओहरूले मात्रै नपुग्ने रहेछ। आइपिओहरू चाहिँ सीमित रहेछ, सङ्कुचित रहेछ, किनकि धेरै किता नपर्ने, अलिकति भोल्युममा अलिकति तपाईँको बृहत त्यसलाई बनाउने हो भने, अलिक पुँजीलाई अलिक विस्तार गर्ने हो भने, पुँजीलाई अलिक वृद्धि गर्ने हो भने चाहिँ दोस्रो बजार बाहेक मैले विकल्प देखिनँ। त्यसले गर्दा म यो बजारमा प्रवेश गरेँ। अब जस्तो तपाईँ अध्यापन गर्ने, अब यता संस्कृत क्षेत्रको पूजापाठ गर्ने भनौँ न, अझै सिधा एउटा नेपाली भाषामा भन्दा त्यो गर्ने मान्छे नेपालको पुँजी बजार विभिन्न कारणहरूले प्रवेश गर्नुभयो। पुँजी बजार सधैँ बढ्ने पनि रहँदैन, सधैँ घटी पनि रहँदैन, बुलिस र बियरिस ट्रेन्डमै हुन्छ बजार। कहिलेकाहीँ बजार चाहिँ एकदमै घटेर बियरिस ट्रेन्डमा जाँदा चाहिँ ओहो म यो त गलत ठाउँमा आएछु, यहाँ चाहिँ मेरो काम रहेनछ, यत्रो गुमाउनु पऱ्यो भन्ने अनुभव चाहिँ तपाईँको व्यक्तिगत रह्यो कि रहेन? त्यो रह्यो, अवश्य रह्यो। किनकि अब विगत 15 वर्षदेखि पुँजी बजारमा प्रवेश भनौँ न दोस्रो बजारमा हजुरको लगानी गर्दै गर्दाखेरि अब यो अनुभव नहुने त कुरै भएन, अनुभव भयो। तर अनुभवले मान्छे खारिदो रहेछ भन्ने महसुस चाहिँ यति बेला भएको छ। हरेक व्यक्तिले आफूलाई बडा चलाक ठान्छ पुँजी बजारमा, किनकि मैले ठिक समयमा किन्दैछु र म ठिक समयमा मैले चाहिँ बेच्दैछु भन्ने हरेक व्यक्तिले सोचेकै हुन्छ। तर व्यक्ति कहिलेकाहीँ हरेक व्यक्ति चिप्लिन्छ। जस्तै म पनि, मलाई सम्झना छ योभन्दा पहिलाको बुलमा म पनि चिप्लिन खोजिसकेको थिएँ, अथवा म पनि पुँजी बजारबाट तपाईँको चाहिँ अलिकति घाटा सहन बाध्य हुने परिस्थिति सृजना भइसकेको थियो। जब 1883 तपाईँको नेप्सी पुग्यो, सरले त्यो कुरा सम्झाउनु भयो, खुसी लाग्यो। अनि 1883बाट नेप्सी पुग्दै गर्दाखेरि फर्किँदै गर्दाखेरि बजार 1600-1700मा आउँछ, अनि 1500मा पनि बजार आउँछ, फेरि 1700 जान्छ। अनि यसो आकलन गरे, हेर्नुहोस् अनुमान गर्ने कुरा नै हुन्, सबै बजारमा पनि अनुमान गर्ने कुरा हुन्। अब कम्पनीका वित्तीय विवरण हेर्ने फरक पाटा हुन्, तर बजारमा अब बजार कता जाला, बजार घट्ला या बढ्ला भन्ने कुरा अनुमान नै हुन्। र मैले के अनुमान गरेँ भने 1883 बजार अब 1100 समथिङको बिन्दुबाट माथि बढेको बजार 1883 पुग्यो र त्यसपछि ब्याक भयो, पछाडि आयो। आइसकेपछि बजार फेरि तलमाथि कता कता कहिले कहिले आशा पनि देखाउँछ, ओ बजार त बढ्छ, 1883 फेरि क्रस गर्छ कि भन्ने पनि हुँदो रहेछ। अनि मैले आत्मनिर्णय गरेँ। अनि मेरो बजारमा त्यति बेला अब हुन त अब ठुला लगानीकर्ताको अगाडि अब यो सानो रकम नै हुन्छ, 1 को हाराहारी लगभग मैले त्यति बेला खेलेको थिएँ। त्यो पनि मैले अब ऋणधन गरेर कहीँ कतैबाट जुगाड गरेर खेलेको थिएँ। अनि मैले के गरेँ भन्नुहुन्छ भने अब बजार चाहिँ यो बिरिस हो। अनि बिरिस भएको हुनाले अब चाहिँ मैले जति कमाएँ यो बजार 1100 लगभगबाट 1883 पुग्दाखेरि मैले ट्रेडिङ जुन गरेँ, छोटो समय अवधिमा जुन पैसा नाफा निकालेँ, त्यो नाफा निस्किसकेको छ। अब म बजारबाट चाहिँ निस्किनुपर्छ, फेरि कुनै बेला प्रवेश गर्नुपर्छ भनेर मैले हतारमा हजुरको मलाई सम्झना छ सोल्टी मैले 414-15मा सोल्टी किनेको छु। मैले एउटा कम्पनीको मात्र उदाहरण दिएँ। अहिले सोल्टी मैले 414-15मा सोल्टी किनेको थिएँ। मसँग 2-4 हजार किता थियो सोल्टी त्यति बेला। अनि मैले त्यो 100 रुपियाँ लगभग घाटा खाएर 312-13-14मा लगभग मैले बेचेँ। तर मैले कसरी सन्तुलन मिलाएको थिएँ भने मैले पहिला कमाइसकेको थिएँ, तर बजारबाट म निस्किसकेपछि अझ कम क्षति हुन्छ भन्ने मैले आकलन गरेँ। आकलन गरेपछि मैले लगभग तपाईँको चाहिँ मैले 75% मैले चाहिँ तपाईँको चाहिँ आफ्नो पुँजीलाई चाहिँ निकालेँ। र म त्यति बेला निकालिसकेपछि मैले के गरेँ भन्नु छैन, म क्षेत्र परिवर्तन गर्न पुगेँ, म जग्गातिर गएँ। किनकि शेयर बजार पनि कस्तो हुँदो रहेछ भने मैले सुनेको र चाहिँ भोगेको कुरा, कुनै समय एउटा बिरिसमा जाने, कुनै समय एउटा बुलिसमा जाने, अथवा कहिले बजार चढ्दो हुन्छ, कहिले बजार घट्दो हुन्छ। त्यसले गर्दाखेरि झर्दो बजार हो भन्ने मैले अनुमान गरेँ र मेरो अनुमान ठिक भयो जस्तो लाग्यो। अहिले आएर मलाई चाहिँ त्यो मैले गरेका निर्णयहरू बडा ठिक थिए भन्ने कुरा महसुस भइरहेको छ। अनि म त्यहाँबाट पलायनमा आएँ।
र पुँजी बजार पूर्ण पलायन त हुन सकिँदैन, किनकि आंशिक त त्यहाँ रहन्छ। अनि केही समय म त्यहाँबाट पलायन भएर अनि भिन्न क्षेत्रमा, खास गरेर जग्गा सम्बन्धी क्षेत्रमा सानो एउटा टुक्रा जग्गा चाहिँ मैले किनिसकेपछि त्यो जग्गाको मूल्य पनि तपाईँको यो 20 ट्रेन्डमा चाहिँ बढ्दै गयो। अब त्यो तिर्बलै भयो होइन, त्यति जति बेला मैले जग्गामा लगानी गरेको थिएँ आजको मितिमा आउँदा त्यो तिर्बल भयो। अब फेरि मैले पछिल्लो समय हजुरको चाहिँ फेरि जग्गाबाट म पुँजी बजार प्रवेश गरेँ। विगत तपाईँको 1100 समथिङ हुँदाखेरि मैले चाहिँ अब बजार चाहिँ लगभग 20 चाहिँ सकिन लागेको हो कि भन्ने अनुमान त गरेँ, तर मैले त्रुटि कहाँनिर गरेँ भने 20 सकिएको हो, मैले किन्न ठिक छ भनेर मैले किन्न सक्रिय भएँ। किन्दै जाँदा मैले चाहिँ हाइड्रो पावरमा मेरो लगानी राम्रो थियो त्यति बेला, यो विगत 1 वर्ष अगाडिको कुरा। अनि किन्दै गइसकेपछि फेरि मैले ट्रेडिङ पनि गरेँ हजुरको। नाफा हुने हेर्नुहोस्, 200 मा किनेको कम्पनी 250 300 पुगे, कति नाफा खानु। अब ठिक छैन, योबाट निस्किनुपर्छ भनेर मैले केही कम्पनीबाट त्यो सर्ट ट्रेडिङ गरेर, हुन त मेरो तपाईँको चाहिँ त्यो पोर्टफोलियो म्यानेजमा चाहिँ मैले 60 र तपाईँको 40 गर्छु। 60 चाहिँ तपाईँको मैले दीर्घकालीन लगानीका लागि राखेको हुन्छु, बाँकी 40 चाहिँ अल्पकालीन गरिरहेको हुन्छु। त्यो अल्पकालीनबाट चाहिँ मैले नाफा निकालेर चाहिँ तपाईँको फेरि दीर्घकालीनमा मैले डाइभर्ट गरेँ अथवा व्यवस्थापन गरेँ। अहिले यति बेला चाहिँ मेरो चाहिँ दीर्घकालीन लगानीमै तपाईँको चाहिँ पुँजी बजारमा मेरो लगानी छ। दीर्घकालीन हिसाबले नै मैले चाहिँ लगानी गरिरहेको छु र ट्रेडिङ मैले लगभग अहिले आजकल छोडेको छु केही समयदेखि। भनेपछि अब त्यो 20मा मैले घाटा खाएर पनि बेचेँ नि होइन, खुद रकममा घाटा नखाए पनि कमाएको रकम त मैले गुमाएँ। म जस्ताको तस्तै हजुरको जति पुँजी लिएर मैले बजारमा प्रवेश गरेको थिएँ त्यति पुँजीबाट म चाहिँ त्यो क्षेत्र परिवर्तन गरेर फेरि फरक क्षेत्रमा प्रवेश गरेँ। भनेपछि त्यो भोगाई त छ, नहुने कुरै होइन, तर त्यो भोगाईले के गर्यो भने अब चाहिँ चनाको हुनुपर्छ है। पुँजी बजार भनेको त जे पनि हुने रहेछ नि, कहिले घट्दो रहेछ कहिले बढ्दो रहेछ, एकनाश त हुँदो रहन्छ। र पुँजी बजारमा चनाखो पूर्वक काम गर्न सकेन भने मान्छे सडकमा जान सक्छ र मान्छे धोती न टोपी हुन सक्छ भन्ने कुरा मलाई त्यो बुलिस बजार र पछि 20 भएको परिस्थिति, यो विगतको चाहिँ परिस्थितिले पनि मलाई सिकायो। अनि त्योभन्दा पहिलाको अनुभव पनि केही छ, किन चार्टर 8000 पुग्दाखेरि पुगेको बेलाको परिस्थिति र तपाईँको चाहिँ 1883 हुँदा चार्टर 8000 पुगेन। अनि फेरि अर्को भिन्न एउटा अनुभव के भयो भने कुनै पनि कम्पनीको जब उत्कर्षमा पुग्छ, मूल्य उत्कर्षमा पुग्छ, उत्कर्षमा पुगेको बेलामा चाहिँ बेच्नै हो है भन्ने कुरा पनि मैले विगतका अनुभवहरूले नै चाहिँ अहिले मैले चाहिँ मनमा राखेको छु। जस्तो उत्कर्षमा पुगेको चाहिँ लगानीकर्ताले कसरी थाहा पाउने, जस्तो एनालाइसिस गर्ने, टेक्निकल हेर्ने कि अथवा के कुराले चाहिँ यो कम्पनीको सेयर मूल्य यो उत्कर्षमा पुग्यो है भनेर थाहा पाउने कि अथवा मैले नाफा यति खाने हो अब पुग्यो भनेर थाहा पाउने, लगानीकर्ताहरूले बेच्ने चाहिँ कसरी? यो विषय चाहिँ हजुरको बडा कठिन छ, एकदम कठिन, सामान्य छैन। किनकि कुनै पनि कम्पनीको मानव मैले कुनै कम्पनी 500 रुपियाँमा खरिद गरेँ, कम्पनी मैले 500 रुपियाँमा खरिद गर्दाखेरि त्यो कम्पनीको मूल्य देख्दा 100बाट 500 पुग्यो, मानवको कुरा गर्दैछु मैले। अब त्यो कम्पनीको मूल्य उत्कर्ष कुन हो त, त्यसको उचाइ सबभन्दा माथि कुन हो भन्ने कुरा चाहिँ बडा तपाईँको गम्भीर भएर सोच्नुपर्ने चाहिँ विषय छ। पहिलो नम्बर त मैले बुझेको अपवाद बाहेक कुनै पनि कम्पनीको सेयर विगतका इतिहासमा कति पुगेको थियो, विगतमा कति पुगेको थियो र त्यो विगतको मूल्यलाई क्रस गरेर, विगतको मूल्यलाई काटेर अझ तपाईँको त्योभन्दा अझ उत्कर्षमा त्योभन्दा अझ माथि पुग्छ कि पुग्दैन, त्यसको त्यो तपाईँको चाहिँ आर्थिक पाटो अथवा तपाईँको वित्तीय विवरण पनि हेर्न जरुरी जस्तो लाग्छ मलाई। मानव कुनै कम्पनीको सेयर बजारमा 500 रुपियाँमा चाहिँ विगतको चाहिँ पुँजी बजारमा विगतको बुलिसमा तपाईँको कारोबार भएको थियो भने अन्तिम मूल्य 500 थियो भने आजको दिनमा त्यो कम्पनीको मूल्य 5000 पुग्न पनि सक्छ। तर 5000 पुग्ने आधार चाहिँ खोज्नुपर्छ हामीले, किनकि पहिला 500 थियो अब 5000 कसरी पुग्छ त? त्यसको नेटवर्थ हेर्नु पर्यो, त्यसको इपिएस हेर्नु पर्यो, त्यसको पी रेसियो हेर्नु पर्यो। सामान्यतया तपाईँको सेयर बजारमा हेर्ने भनेको यी 3-4 कुरा 4-5 कुरा नै हो, हेर्ने पाटो त धेरै छन्, तर म चाहिँ खास गरेर 3-4 कुरा हेर्छु। एउटा पी हेर्छु, पी रेसियो हेर्छु, एउटा इपिएस हेर्छु, एउटा नेटवर्थ हेर्छु, एउटा बुक भ्यालु यो चाहिँ हेर्छु। यही कुराहरू हेर्छु र यो तुलनात्मक रूपमा यो अब चाहिँ धेरै उत्कर्षमा पुग्यो है, अब चाहिँ यसको चाहिँ मूल्य चाहिँ माथि रोकिन सक्छ अथवा स्थिर हुन सक्छ भनेर अनुमान गर्छु र अनुमान गरिसकेपछि त्यो कम्पनीको मूल्यबाट चाहिँ म चाहिँ बाहिरिन्छु अथवा त्यो कम्पनीबाट म बाहिरिन्छु।
अब एउटा आधार त त्यो हो। अर्को आधार चाहिँ मैले के लिने गरेको छु भने मैले 500 मा किनेको कुनै कम्पनी 700 भयो मान। अब मैले नाफा खाने कति प्रतिशत हो त? कुनै कम्पनी यस्तो भइदिन्छ आज पनि मैले लगानी गरेको एउटा कम्पनी कुनै कम्पनी यस्तो छ 100% नाफा भएको छ, 100% नाफा छ आजको मितिमा, तर मैले बेचेको छैन। किन बेचेको छैन भन्दा विगतमा त्यसको मूल्य अलि माथि थियो र विगतमा त्यसको तपाईको चाहिँ त्यो ब्यालेन्स सिट त्यसको तपाईको चाहिँ वित्तीय विवरण जस्तो थियो आज त्योभन्दा राम्रो छ। अब विगतमा वित्तीय विवरण जस्तो थियो आज त्योभन्दा राम्रो हुनु, विगतको मूल्यमा नपुग्नु भनेपछि यो त मूल्य अझै बढ्न बाँकी छ है। किन मलाई 100% नाफा भइसक्यो, 100% माथि छ अझ, तर मैले बेचिनँ। कारण के भन्दा मैले कारण तत्त्व मैले के सोचेँ, कारण तत्त्व मैले के आधार बनाएँ भन्दा विगतको मूल्य र कम्पनीको वित्तीय विवरण विगतको र अहिलेको समकालीन, यसरी म चाहिँ यसरी छुट्याउँछु। अब जस्तो थोरै तपाईँको आफ्नो त्यो क्षेत्र पनि भएको भएर एउटा कुरा जोड्न चाहेँ मैले। अहिले सरले पनि देखिराख्नु भयो होला, सामाजिक सञ्जालहरूमा टेक्निकल एनालाइसिस गर्ने होला है, अझ प्राविधिक विश्लेषकहरूलाई चाहिँ ज्योतिष, अझ सामाजिक सञ्जालको भाषालाई सापट लिएर भन्दा चाहिँ धर्के ज्योतिष भनेर भन्ने एउटा आरोप सुनिन्छ। सरले टेक्निकल एनालाइसिस पनि हेर्नु भएको छ, ज्योतिषशास्त्र पनि हेर्नु भएको छ, यसमा के छ कि यो समानता छ, यो लगाएको आरोप सही छ कि यो दुईटा एकदमै पृथक कुराहरू हुन्, के हो सर? मलाई चाहिँ दुईटा कुरा बिल्कुल पृथक जस्तो लाग्छ। किन भन्नुहुन्छ भने ज्योतिषशास्त्र चाहिँ तपाईँको खगोलशास्त्र पनि भनिन्छ ज्योतिषशास्त्रलाई। हजुरको यो तारामण्डलमा अथवा चाहिँ आकाशमण्डलमा भएका ग्रह नक्षत्रहरूबाट पर्ने प्रभावलाई आधार बनाएर, किन पुस्तौँ पुस्तादेखि र वर्षौँदेखि अनादिकालदेखि तपाईको यो आकाशमण्डलमा भएका ग्रह नक्षत्रहरूबाटलाई ग्रह नक्षत्रकै आधारबाट तपाईँको निस्कने तपाईँको चाहिँ भविष्य हो र त्यो भविष्य एउटा जुन आधार छ नि त्यो आधार शास्त्र भनौँ या आधार ग्रन्थ भनौँ बडा आधिकारिक जस्तो लाग्छ मलाई चाहिँ। किनभने यदि आधिकारिक हुँदैनथ्यो भने परम्परादेखि वर्षौँदेखि आजको मितिसम्म मान्छेले जति नै फुर्ती लाए पनि मान्छेलाई सङ्कट परोस् त म ज्योतिषीलाई मान्दै मान्दिनँ भन्ने पात्र, म भगवान्लाई पुज्दै पुज्दिनँ, भगवान् मेरो मन मन्दिरमा छन् भनेर फुर्ती लाउने मान्छे जब उसलाई जब सङ्कट पर्छ नि, सङ्कट परेपछि मन्दिर धाउन थाल्छ। मलाई आस्थै छैन भन्ने मान्छे जब सङ्कट पर्छ तब मन्दिर जान्छ, मन्दिरको ढोका ढकढकाउँछ, अनि जब तपाईँको सङ्कट पर्छ ऊ ज्योतिष कार्यालयमा पुग्दछ। आस्था भरै त्यो हो। आस्था नभएको भए कसरी हुन्थ्यो? आस्था हुनुको मतलब विश्वास हुनु हो। विश्वास हुनुमा तपाईँको केही आधिकारिक पुष्टि भएका छन्, किन यो भर्खर निस्केको शास्त्र होइन। त्यसले गर्दा यो प्राविधिक विश्लेषण र त्यो पाटो चाहिँ मलाई लाग्छ भिन्न लाग्छ। म पनि यो प्राविधिक विश्लेषणमा चाहिँ धेरै विश्वास चाहिँ गर्दिनँ। किन गर्दिनँ भने मैले प्राविधिक विश्लेषण गरेर केही समय मैले बजारमा खेल्दाखेरि म चिप्ल्या छु। बजार माथि जाँदै गर्दा चाहिँ ल यसको चाहिँ टेवा यहाँनिर छ भनिदिन्छन्, सपोर्ट यहाँनिर छ भनेर भनिदिन्छन्, अनि बजार घट्दै जाँदा तपाईँको चाहिँ र यो बिन्दुमा चाहिँ रोकिन सक्छ भनेर भनिदिन्छन्। अनि जसो जसो बजार जान्छ त्यसो त्यसो जसो जसो बाजे उसै उसै सुहा भन्छन् नि, हाम्रो चलन चल्ती छ नि। अहिले टेक्निकल एनालाइसिसहरूले चाहिँ धेरै जस्तो मैले त्यो थापिरहेको छु। बजार बढेर चाहिँ बढ्छ नै भन्ने मानसिकता चाहिँ कता कता मान्छेलाई दिएको, त्यो मनोविज्ञान सम्प्रेषण गरेको, बजार घट्दा चाहिँ बजार घट्छ नि है, अब घट्छ नि है, घट्छ नि है, अझै नै किन्नुहोस् है, अथवा किन्ने बेला चाहिँ यति बेलातिर चाहिँ हो है भन्छन्। त्यो यति बेलातिर हो भनेको बेलामा किन्दाखेरि तपाईँको चाहिँ अझ तल गएर बजार चाहिँ बसिरहेको हुन्छ। त्यो मैले चाहिँ त्यो तुलनात्मक यसो अध्ययन गर्दाखेरि र तपाईँको चाहिँ त्यो प्राविधिक विश्लेषकहरूको कुरा सुनेर काम गर्दाखेरि म चाहिँ फेल भएको छु है, म चाहिँ सफल भएको छैन। त्यसले गर्दाखेरि मैले चाहिँ अलिक भिन्न तरिकाले सेयर बजारमा चाहिँ लगानी गरेको हुन्छु, पुँजी बजारमा लगानी गरेको हुन्छु। त्यो प्राविधिक बाटो पनि होला,
मैले होइन भन्दिनँ, केही अंश त्यसमा चाहिँ सत्यता त्यसमा केही छ होला, तर पनि पूर्ण सत्यता छ र प्राविधिक बाटोलाई हामीले अँगालेर अगाडि बढ्यौँ, प्राविधिक बाटोलाई हामीले विश्वास गरेर अगाडि बढ्यौँ भने हामी चिप्लिन सक्छौँ, हामी धरापमा पर्न सक्छौँ। तसर्थ प्राविधिक बाटो 100मा 10 मान्नुहोस्, बाँकी 90% भनेको वित्तीय विवरण नै हो। वित्तीय विवरण र बजारको मूल्य अनुपात, त्यसको चाहिँ मूल्य अन्डर भ्यालु भन्छ अङ्ग्रेजीमा, होइन अन्डर भ्यालु अझ मूल्य अवमूल्यन भन्छ नेपालीमा। मूल्य अवमूल्यन भएको छ भने त्यो कम्पनी किन्नुहोस्, केही फरक पर्दैन। मानव 100 वटा कम्पनीमा कुनै एउटा कम्पनी क कम्पनी चाहिँ तपाईँको चाहिँ कसैले आँखा लाएन, मानौँ न एउटा कुरा, आँखा लाउँदै लाएन कसैले, ल त्यो कम्पनी बढ्दै बढ्दैन, बजार 2700 2800 पुगिसक्यो, बढ्दैन। तर एउटा कुरा के निश्चित हो भने त्यो कम्पनी कुनै दिन बढ्छ, ढिलो चाँडो बढ्छ। अब थोरै बजारको वर्तमान अवस्थाका बारेमा केन्द्रित हौँ हामी। अब जस्तो सरले पनि हेर्नु भएको छ, यो असार 1 गते नेपाल धितोपत्र बोर्डले विज्ञप्ति निकालेपछि बजार निरन्तर ओह्रालो यात्रामा थियो। तर गत साता बिहिबार र आइतबार, यो साताको पहिलो दिन चाहिँ बजार सकारात्मक देखियो। आइतबार त 73-74 अङ्कले नै नेपालको पुँजी बजारको नेप्से परिसूचक बढ्यो। तर फेरि सोमबार सरकार परिवर्तन, सर्वोच्च अदालतले सरकार परिवर्तन सहित संसद पुनर्स्थापना गरेपछि सायद त्यसको चाहिँ मनोविज्ञान हुनसक्छ लगानीकर्तामा परेको, बजार घट्यो हैन। यो बजारमा अब यो अवस्थामा नेपालको पुँजी बजारको अहिलेको अवस्था र भविष्य कस्तो देख्नुहुन्छ नेपालको पुँजी बजारको? यो त कस्तो हुन्छ भने राजनीतिक घटनाक्रमहरू चाहिँ तपाईँको भइ नै राख्छन् होइन। राजनीतिक घटनाक्रमहरू भइ नै राख्ने हुनाले अब नेपालको राजनीति अस्थिरता त हामी सबै विज्ञ छ, अस्थिरता भइराख्ने त यो तपाईँको चाहिँ एउटा संस्कारै बनेको छ। त्यसले गर्दा राजनीतिक अस्थिरता नेपालको संस्कार भएको हुनाले, नेपाली राजनीतिक कर्मीहरूले गर्ने संस्कार अन्तर्गत कर्म भएका हुनाले यो कर्म निरन्तर, जसरी हामी दैनिकी तपाईँको चाहिँ जीवन गुजार्नका लागि अत्यावश्यक कामहरू हामी गरि नै रहन्छौँ, त्यस्तै अत्यावश्यक कामभित्र तपाईँको राज्य सञ्चालन गर्नका लागि गरिने यी चाहिँ क्रियाकलाप हुन् जस्तो लाग्छ मलाई। त्यसले गर्दा अब त्यसको यो राजनीतिक घटनाक्रम अब सर्वोच्च अदालतले फैसला के गर्ला भन्ने अनुमान अब लगभग अब कसैले अनुमान गरेको बमोजिम भयो होला, कसैले अनुमान नगरेको बमोजिम भयो होला। यो भिन्न चाहिँ एउटा चाहिँ राजनीतिक घटनाक्रम देखिए पनि नेपालको पुँजी बजार अझै पनि साह्रै सानो बिन्दुमा रहेको छ। नेप्से सूचक साह्रै सानो बिन्दुमा छ, किनकि छर छिमेकमा हामीले नेप्से सूचक हेऱ्यौँ भने त हजारौँमा छ नि। हजुरको जापानिज इन्डेक्स हेर्नुहोस् होइन, त्यहाँको पुँजी बजारको जुन इन्डेक्स छ भारतको हेरौँ, छिमेकी भारतकै हेरौँ 50,000 हाराहारीमा छ। त्यसले गर्दाखेरि इन्डेक्स अथवा जुन मापन गर्ने जुन सूचक छ, त्यो सूचक चाहिँ मलाई लाग्छ नेपालको हजुरको अहिलेको तब सूचीकृत कम्पनीहरूको पुँजीको अनुपातमा कता कता सूचक मापन गर्ने प्रणाली, मलाई त कस्तो लाग्छ भने सूचक त्यो मापन गर्ने प्रणाली नै प्रणालीमै केही समस्या हो कि जम्मा 2700-2800 हजुरको बिन्दुमा छ नेप्से यति बेला होइन। अब पुँजीको हिसाबले यो सूचक चाहिँ कमजोर जस्तो मलाई लाग्छ, मेरो अनुमानको कुरा यो। अब यो हेर्ने तुलनात्मक अध्ययनको कुरा पनि हो यो। त्यसले गर्दाखेरि पुँजी बजारको भविष्य म चाहिँ बडा उज्जवल देख्छु। अझै पनि पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूको लागि राम्रै प्रतिफल आउँछ जस्तो लाग्छ। यति बेला त यसै एउटा साइकल हो भनेर सबैले भनि नै रहेका छन्, अनुभवीहरूले भनेका कुरा पनि हुन् र हामी त्यसमा विश्वास पनि गर्छौँ, किन विगतमा इतिहास त्यस्तै नै भएको छ। अब अहिले अपवादको इतिहास दोहोरिन पनि सक्ला फेरि, तर अपवादको इतिहास नदोहोरिन पनि सक्छ, किनकि साइकल हो। साइकल त एक किसिमले तपाईँको चाहिँ बजार भिरिस थियो, 3-4 वर्ष भिरिसमा हजुरको गयो, घट्दो बजारमा गयो, अहिले पछिल्लो समय तपाईँको बढ्दो बजारमा 2 वर्ष लगभग त बिति नै सक्यो। त्यसले गर्दाखेरि अब बजार कहिले फर्किन्छ त्यो फरक पाटो हो, त्यो चाहिँ फरक विषय हो। तर मैले बुझेको नेपालको भविष्यकै कुरा गर्नुहुन्छ, पुँजी बजारको भविष्यकै कुरा गर्नुहुन्छ भने नेपालको पुँजी बजारको भविष्य निकै उज्जवल छ। तपाईँ हामी सबैले पुँजी बजारमा यति बेलाको मितिमा पनि लगानी गऱ्यौँ भने अबका 10-20 वर्षमा समय त लाग्छ, किनकि हामी बुढो हुन पनि त समय लागेको हो नि त। एउटा अवस्था त पार गर्नु पर्यो होइन, शिशु अवस्थादेखि बाल्य अवस्था हुँदै किशोर अवस्था हुँदै अहिले हामी चाहिँ तपाईँको युवक होइन, यौवन अवस्थामा छ, युवक अवस्थामा छौँ हामी। त्यसले गर्दा सेयर बजार पनि तपाईँको चाहिँ शिशु अवस्थामा छ जस्तो लाग्छ मलाई त। अझै पनि तपाईँको चाहिँ एकदम युवा अवस्थामा, किशोर अवस्था पनि हो जस्तो लाग्दैन मलाई त। त्यसले गर्दाखेरि अब युवा अवस्थामा त अझै बेर लाग्छ, प्रौढ त कहिले हो। त्यसले गर्दा नेपाली पुँजी बजारमा लगानी गर्नका लागि भविष्य असाध्यै उज्जवल देख्छु म। र यस क्षेत्रमा लगानी गर्नेहरू असाध्यै तपाईँको रातारात
दिन दोगुना चार के भन्छ नि रात 4 गुना के भनिन्छ दिन 2 गुना रात 4 गुना हैन हुने त होइन त्यसरी चाहिँ नसोचौँ हामी किनकि त्यस्तो सोच्यौँ भने ती कल्पनाभन्दा बाहिर पनि हामीलाई परिस्थिति भइदिन सक्छ तर एउटा कुरो के भने बैंकले दिने जुन हजुरको चाहिँ ब्याज दर छ र लगानी गर्दा आउने जुन प्रतिफल छ सामान्य क्षेत्रमा अथवा व्यावसायिक क्षेत्रमा लगानी गर्दा आउने जुन प्रतिफल छ त्यो प्रतिफलभन्दा कम प्रतिफल पुँजी बजारले दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन किनकि नेपालको पुँजी बजार अझै पनि बढ्न धेरै बाँकी छ परिपक्व हुन अझ पनि धेरै बाँकी छ सूचकाङ्क पनि धेरै माथि जान पर्ने आवश्यकता देख्छु म त्यसले गर्दाखेरि भविष्य उज्जवल नै छ। अब जस्तो सरले जोड्नुभयो नेपालको नेप्से परिसूचक चाहिँ अझै एकदमै लोमा छ एकदमै कम हो भनेर अब हामीले यो कुरालाई केसँग जोड्न चाहेँ भने मैले नेप्से परिसूचक कमजोर छ तर नेप्सेमा सूचीकृत कम्पनीहरूको एभरेजमा सेयर मूल्य चाहिँ के कम हो अहिले जस्तो यदि सरले भने जस्तै पी रेसियो बुक भ्यालु अन्य कुराले हेर्दा त अलिकति कम्पनीको सेयर मूल्य बढी भएको हो कि जस्तो अन्तर्राष्ट्रिय रूपमा 15-20 सम्म पी र रेसियो भएका कम्पनीलाई राम्रा मानिन्छ तर नेपालको नेप्सेमा सूचीकृत कम्पनी हेऱ्यो भने अधिकांश कम्पनीहरूको पी रेसियोलाई हेर्दा 20 भन्दा माथि नै देखिन्छ अझ कतिपयको त एकदमै माथि छ हैन भनेपछि यो अवस्थामा के नेपालमा अहिले नेप्सेमा सूचीकृत भएका कम्पनीहरूको सेयर मूल्य पनि अन्डर भ्यालुड नै छ त धेरै होइन यसो छ अब अहिले चाहिँ के भएको छ भन्नुहुन्छ भने बजार परिसूचक माथि गए तापनि कुनै एउटा सेक्टरमा त कुनै एउटा क्षेत्रमा मात्रै लगानीकर्ताहरू खेलेको देखिन्छ जस्तै हाइड्रोमा लगानीकर्ताहरू निकै खेलेको देखिन्छ त्यसैगरी विकास बैंकतिर पनि धेरै खेलेको देखिन्छ फाइनेन्समा पनि धेरै खेलेको देखिन्छ त्यसले गर्दा अब विगतमा चाहिँ हजुरको कमजोर कम्पनीहरूमा लगानीकर्ता पछि प्रवेश गरेको अनुभव मलाई छ भने अहिले ठिक उल्टो भएको छ कमजोर कम्पनीहरूमा चाहिँ हजुरको पहिला प्रवेश गरेका छन् अनि राम्रो कम्पनीहरूमा चाहिँ प्रवेश गर्न बाँकी नै छ जस्तो मलाई मैले चाहिँ अनुमान गरेको छु र बैंकिङतिर हेर्दाखेरि वाणिज्य बैंकतिर हामीले हेऱ्यौँ भने तपाईँको पी अहिले पनि सरले भन्नुभयो जस्तो अन्तर्राष्ट्रिय त मूल्य मान्यता र अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने 20 पी भन्दा माथि नभएका हुन सक्छन् भन्ने कुरा गर्नुभयो मैले अन्तर्राष्ट्रिय तुलना त मैले गरेको छैन नगरेको कुरो मैले अध्ययन गरेको छैन अब सरले भनिसकेपछि अब मलाई अध्ययन गर्न बाध्य हुने भएँ तर मैले बुझेको हाम्रा शेयर विश्लेषकहरू र हाम्रा लगानीकर्ताहरूले चाहिँ यो कता तपाईँको चाहिँ बेलामा चाहिँ भन्ने गरेको चाहिँ वाक्य चाहिँ मलाई के चाहिँ याद छ भने 30 रुपियाँ 30 सम्म पी हुँदाखेरि फरक पर्दैन जोखिम हुँदैन 30 सम्म चाहिँ ठिक छ है 30 सम्म समस्या हुँदैन 30 सम्म असाध्य सुरक्षित हो भनेको कता मैले चाहिँ सुनेको छु त्यसले गर्दाखेरि 30 नपुगेको त पी 30 नपुगेको त धेरै कम्पनी अहिले पनि छन् त्यसले गर्दाखेरि फेरि पुँजी धेरै भएका वित्तीय सूचीकृत कम्पनीहरू तपाईँको चाहिँ पी पनि कम भएका र पुँजी पनि धेरै भएका कम्पनीहरूको बढाइ चाहिँ त्यो हिसाबले भएको छैन त्यसले गर्दाखेरि त्यो क्षेत्रमा बढ्न अझै बाँकी भएको हुनाले नेप्से परिसूचक त अझै पनि तपाईँको कसैले भन्छन् अरे नेप्से अब फर्क्यो अब यो अहिले चाहिँ बिरिस हुँदाखेरि अस्ति चाहिँ तपाईँको बजार करेक्सन हुँदाखेरि भन्नु पर्यो अथवा तपाईँको चाहिँ बजार घट्दाखेरि चाहिँ के हाउगुजी भएको थियो भने म ब्रोकरका आवाजहरू सुन्थेँ ब्रोकरमा प्रतिनिधि पात्र त हाम्रो साथीहरू हुन्छन् नि अनि हरेक ब्रोकरमा एउटा के हाउगुजी चाहिँ फैलाइएको थियो भने यो अस्ति बढेको भन्दा अघिल्लो दिनसम्म मैले सुनेको छु मेरो कानमा पनि त्यो कुरा आएको छ हरेक ब्रोकरमा चाहे तपाईँको चाहिँ काठमाडौँका ब्रोकरहरू हुन् चाहे चितवनका हुन् चाहे पोखराका हुन् जहाँ ब्रोकरहरू छन् ब्रोकरमा सम्पर्कमा भएका साथीहरूले के भन्थ्यो भने सूत्रधार त त्यहाँको ब्रोकरमा कुन किसिमको हल्ला भएको छ कुन किसिमको समाचार फैलिएको छ कुन किसिमको तपाईँको सेयर बजार सम्बन्धी विश्लेषण भएको छ भन्ने कुरा त प्रतिनिधि पात्रले हामीलाई भनेका त हुन्छन् त्यसले गर्दा के हल्ला फिजाइएको थियो भने मलाई भर्खरको घटनाक्रम याद आयो सरले यो कुरो गर्दै गर्दा कि बजार त फेरि सुरु भयो नि बजार फर्क्यो अब बजार 1100 फेरि आउँछ भनेर लगानीकर्ताहरूको मुखमुखा जोडिन्थ्यो अनि मलाई कता साथीहरूले चाहिँ मेरो सम्पर्कमा भएका साथीहरू जसले मलाई चाहिँ बढी विश्वास गर्छ अथवा पुँजी बजारमा अलिकति केही नै मभन्दा फरक ज्ञान र अलिकति बढी ज्ञान चाहिँ योसँग छ कि भनेर मसँग सल्लाह लिने साथीहरूले पनि बजार फर्किया हो निस्किनु पर्ने हो म त पहिला पनि डुबेको अहिले पनि डुब्ने भयो नि म त खत्तम भयो नि भनेर हजुरको चाहिँ बजारबाट पलायन हुनको लागि बजारबाट निस्कनको लागि कोसिस गर्दै थिएँ मैले चाहिँ के भने बिल्कुल होइन यो मेरो विश्लेषण मेरो आफ्नो विश्लेषण त हुन्छ सो विवेक त हुन्छ नि मैले मेरो विश्लेषणले बजार फर्केको होइन बजार माथि जाने नै हो
बिन्दु बजारको बढ्ने सूचकाङ्क बिन्दु अझै पुगेको छैन, त्यसले गर्दा बजार फर्केको होइन भनेर मैले भने साथीहरूलाई। अब आज बजार हिजो आज त अब यो राजनीतिक घटनाक्रमले गर्दा केही प्रभाव पर्यो, तर म तुरन्त बजार फर्किन्छ जस्तो पनि म मान्दिनँ र बजार फर्केला जस्तो पनि मैले अनुमान गरेको छैन, किनकि म आफू पनि बजारमा अहिले रहिरहेको छु। किनकि म आफू बजारमा रहिरहनुको मतलब मलाई विश्वास भएरै म बजारमा बसिरहेको होइन। त्यसले गर्दा बजारको सूचकाङ्क र कुनै क्षेत्रमा क्षेत्रगत हिसाबले कुनै क्षेत्र तपाईँको चाहिँ उच्च तपाईँको चाहिँ कम्पनी, हजुरले कम्पनीको कुरा गर्नुभयो, कम्पनीको मूल्य चाहिँ अलि बढेकै हो कि भन्ने कुरा गर्नुभयो। कम्पनीको मूल्य कुनै क्षेत्रमा बढेको होला, ब्याङ्किङ क्षेत्रमा पनि तपाईँको चाहिँ वाणिज्य ब्याङ्क क्षेत्रमा पनि कुनै कुनै कम्पनीको मूल्य चाहिँ अनुपात चाहिँ बढी होला, म मान्छु। तर सबै कम्पनीको त्यो परिस्थिति छैन, सबै सूचीकृत कम्पनीको त्यो परिस्थिति छैन। त्यसले गर्दा अझै पनि केही क्षेत्रमा अझै पनि तपाईँको चाहिँ छनौट गर्न त जान्न पऱ्यो नि। बजारमा प्रवेश गरिसकेपछि कुन कम्पनी तपाईँको चाहिँ पी रेसियो के छ, त्यो बुक भ्यालु के छ, विगतको इतिहास के हो, कम्पनी कस्तो हो, संस्थापकहरू कस्ता छन्, यी यावत पक्षहरूमा केही न केही अध्ययन गरेर त्यो कम्पनी किन्नु पर्यो। सुरक्षित हुनुको लागि त्यो कम्पनी किन्नु पर्यो। त्यत्तिकै हचुवा भरमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ खोडखोडे खेले जस्तो, त्यो तपाईँको चाहिँ के भन्छन् त्यो जुवा तास खेले जस्तो हचुवा त हुँदैन नि हजुरको, फनास खेले जस्तो त होइन तपाईँको। कसैले फनास भन्लान्, अब हाम्रो बारेमा नखेल्ने पनि तरिका छ, खेल्नेले त्यसरी खेल्न पनि सक्छन्, बजारमा खेल्न सक्छन्, त्यसरी नखेल्ने पनि तरिका। बजार नै त्यो चाहिँ होइन, बजार चाहिँ त्यो चाहिँ होइन। अब जस्तो थोरै एउटा कुरा हजुरलाई मैले जोड्न चाहेँ, जस्तो अहिले नेपालको पुँजी बजारमा सरलाई पनि हाम्रो थाहा छ 80% भन्दा बढी नयाँ लगानीकर्ताहरू नेपालको पुँजी बजारमा प्रवेश गर्नुभएको छ होइन। अब यो नयाँ लगानीकर्ताहरूलाई सरले चाहिँ के जस्तो कसरी गर्दा चाहिँ लगानीकर्ता कति सुरक्षित हुन्छ, अथवा नेपालको पुँजी बजारमा भनौँ विश्वकै पुँजी बजारमा गरिने लगानी 100% त कुनै पनि क्षेत्रमा गरिने लगानी पनि सुरक्षित त हुँदैन, तर त्यसभित्र पनि आफ्नो लगानीलाई चाहिँ सुरक्षित गर्नलाई चाहिँ कस्तो रणनीति अपनाउने इन्भेस्टरले? बडा राम्रो प्रश्न गर्नुभयो। मलाई सरले गर्नुभएको प्रश्नको उत्तर दिन बडा रमाइलो लाग्छ। अब नयाँ लगानीकर्ता सुरक्षित कसरी हुने भन्ने प्रश्नमा, जस्तै मेरो सम्पर्कमा आएका लगानीकर्ता, नयाँ लगानीकर्ताको विचित्र किसिमको घटनाक्रमहरू, उनीहरूको विचित्र किसिमको आवाज हुन्छ। नयाँ लगानीकर्ताहरूमा एउटा कमजोरी के छ भने, विडम्बना भन्छु म, नयाँ लगानीकर्ताहरूले आजको भोलि प्रतिफल उच्च खोज्छन्। सबभन्दा कमजोर त म त्यहाँ देख्छु। आजको भोलि नै तपाईँको चाहिँ प्रतिफल खोज्छन्। अन्त मैले किनेको कम्पनीको त सर्किट लागोस्, हजुर हो, सर्किट लागोस्, 10% बढोस् होइन, पर्सि पनि बढोस्, झनपर्सि पनि बढोस्, अनि त्यो कम्पनीबाट कुनै एउटा क कम्पनीबाट चाहिँ कमाएर निस्केर फेरि ख कम्पनीमा चाहिँ तपाईँको चाहिँ कहीँबाट कतैबाट सूचना आयो र यो बढ्नेवाला छ भन्ने कुरा थाहा पाइयो भने यो कम्पनीमा लगानी गरेर फेरि त्यो कम्पनीबाट पनि प्रतिफल निकालेर यसरी यही क्रमले चाहिँ अगाडि बढौँ भन्ने सोच्दा रहेछन्। तर बिल्कुलै मलाई लाग्छ नयाँ लगानीकर्ताहरूको यो चाहिँ तपाईँको त्रुटि हो। नयाँ लगानीकर्ताहरूको एउटा भ्रम नै यहीँनिर छ। मसँग पनि सम्पर्कमा आएका मेरा इष्टमित्र साथीभाइ जति पनि छन्, म सेयर बजारमा बढी सक्रिय भएका कारणले गर्दा मभन्दा कम सक्रिय हुने र भर्खर बजार प्रवेश गर्नेहरूले जहिले पनि मसँग चाहिँ तपाईँको चाहिँ सोध्छन्, सल्लाह लिन्छन् कि कुन कम्पनी किन्ने होला, कसरी प्रवेश गर्ने होला, कसरी किन्ने होला, कसरी कमाउन सकिन्छ भनेर प्रश्न गर्छन्। तर प्रश्न गर्दै गर्दा अविश्वास पनि गरिदिन्छन्। के अविश्वास गर्छन् भने, म भन्छु फल्ना कम्पनी राम्रो छ, फल्ना क कम्पनी किन, त्यसको वित्तीय विवरणदेखि, त्यसको इतिहासदेखि, त्यसको मूल्य, आजको मूल्य सम्पूर्ण हेर्दाखेरि यो कम्पनी सुरक्षित छ, यो कम्पनी तैँले किन, ढिलो चाँडो प्रतिफल तैँले पाउँछस् भनेर मैले जानकारी गराउँदै गर्दा ती नयाँ लगानीकर्ताका के प्रतिनिधि पात्रहरूले, मेरा सम्पर्कमा आएका प्रतिनिधि पात्रहरूले के गर्छन् भने त्यो कुरालाई थाँती राखेर त्यो पनि केही अंश किन्छन्, नकिन्ने होइन, तर विनमा चलेको ल है मैले त सुनेको छु इन्साइडर ट्रेडिङ हो रे, फल्ना कम्पनीमा खेल्दैछन् रे, फल्ना कम्पनी उठाए गुरु मैले त भन्छन्। जुन कम्पनी पत्रु छ, जुन कम्पनी तपाईँको चाहिँ 50 रुपियाँबाट बढेर 350 पुगिसकेको छ, जुन कम्पनी 100 रुपियाँबाट बढेर जसको चाहिँ तपाईँको नेटवर्क कमजोर छ, जसको पी रेसियो बेस गरी बढी छ, जसको विगतको इतिहास खराब मात्रै छ, प्रतिफल दिने केही पनि छैन, त्यस्ता कम्पनीमा यो हल्ला थाहा पाएको छु मैले त, यो कम्पनी किने मैले भनेर किनिसकेपछि मैले किने है के होला भन्छन्। हुने के गुरु, भागा भए खान्छ नभए फास्छ भनेर भनिदिन्छु म चाहिँ। त्यसले गर्दाखेरि नयाँ लगानीकर्ताहरूले ट्रेडिङ गर्ने पनि सोच्नु हुँदैन,
खराब कम्पनी किन्ने पनि सोच्नु हुँदैन, राम्रा कम्पनी किन्ने, बरु अलिकति मूल्य बढी पर्छ अलिकति थोरै मूल्य बढी हाल्ने र सुरक्षित कम्पनी किन्यो भने नयाँ लगानीकर्ताहरू कहिले पनि फस्दैनन्। अन्यथा यो ग्यारेन्टी हो, फस्ने बजारमा भनेकै कम अनुभवी र हुइममा चल्ने, वित्तीय विवरण केही पनि नहेर्ने, इतिहास पनि केही पनि नकेलाउने र हचुवाको भरमा भेडोको बथानमा एउटा भेडो हाम फाल्यो भने अर्को भेडो नि हाम फाल्छ नि हजुरको पुल तर्दै गर्दा उदाहरण कथाहरू पढाएको छौँ हामीले। त्यही तरिकाले बजारमा तपाईँको नयाँ लगानीकर्ता लगानी गर्यो भने एक दिन न एक दिन तपाईँको रुनुपर्छ, एक दिन न एक दिन पश्चाताप गर्नुपर्छ र त्यति मात्रै होइन पुँजी बजारबाट सदा सर्वदाका लागि पलायन हुने मनस्थिति पनि बन्न सक्छ। त्यसले गर्दा कृपया नयाँ लगानीकर्ताहरूले मैले बुझेको राम्रा कम्पनीहरू छनौट गर्नुहोस्, ट्रेडिङ कम गर्नुहोस्, इन्भेस्ट बढी गर्नुहोस्। के फरक पर्छ? हप्ता दिनमा ट्रेडिङ गर्नुपर्छ भन्ने छ? हप्ता ट्रेडिङ गर्दाखेरि बजार माथि जाँदा तपाईँले बेच्न सक्नुभयो, कुनै बेला बेच्न सक्नुभयो, करेक्सन हुँदा तल किन्न सक्नुभयो भने त जित्नुभयो। तर कुनै बेला यस्तो हुन्छ कि माथि बेच्नुहुन्छ तल किन्नै भ्याउनुहुन्न, माथिको माथि पुग्छ फेरि, त्यति बेला के गर्ने? त्यसले गर्दाखेरि गाह्रो छ। ट्रेडिङ गर्न बडा जोखिम छ। ट्रेडिङ सामान्य हिसाबले हुँदैन, सामान्य विज्ञताले सामान्य ज्ञानले ट्रेडिङ हुँदैन। म 15 वर्ष अनुभव भएको मान्छेले म पनि ट्रेनिङबाट हार खाएँ अथवा मैले पनि ट्रेनिङ गर्न सक्दो रहन्छु, ट्रेनिङमा म असफल हुन्छु भन्ने मलाई महसुस भयो भने भर्खर प्रवेश गरेका नवप्रवेशीहरूले त कसरी ट्रेडिङ गरेर तपाईँको चाहिँ कमाउन सक्छन्? त्यसले गर्दा ट्रेडिङको कन्सेप्ट सोच बिल्कुल छोड्नु पर्यो, राम्रा कम्पनीहरू छनौट गर्नु पर्यो र केही समय कुरे धैर्य राख्नु पर्यो, अनि मात्र बजारबाट प्रतिफल आउँछ। रातारात धनी बन्छु भन्ने सपना कसैले देख्छ भने त्यो बिल्कुल गलत हो। अब जस्तो सरले नयाँ लगानीकर्ताहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने भन्नुभयो, त्यो कुरा प्राय सबैले भन्ने कुरा चाहिँ नयाँ लगानीकर्ताहरूको लागि त्यो सुरक्षित भनिन्छ। अब मैले सरलाई एउटा प्रश्न के राख्न चाहेँ भने कतिपयले चाहिँ के भन्ने गरेको सुनिन्छ भने इन्भेस्टिङ त बुलिस ट्रेन्डमा गर्ने होइन, बेयरिस ट्रेन्डमा गर्ने हो। अहिलेको अवस्थामा चाहिँ इन्भेस्ट गर्दा चाहिँ लङ टर्म दीर्घकालीन लगानी गर्दा त अहिले महँगो मूल्य पर्छ, भोलि बजार फेरि बेयरिस ट्रेन्डमा आउँछ, बजार फेरि झर्छ, त्यो बेला दीर्घकालीन लगानी गर्ने हो। अहिले त अल्पकालीन हो, किन्ने बढ्ने बेचिदिने कमाउने मात्रै हो भन्ने एक थरीको कुरा सुनिन्छ। के अहिलेको अवस्था चाहिँ दीर्घकालीन लगानीका लागि लगानी गर्नु उचित होइन त? होइन, अब दीर्घकाल भनेको के, कति समय भन्ने कुरा हुन्छ। अब दीर्घजीवी भव भन्छौँ नि हामी। अब हाम्रो हिन्दू संस्कार अनुसार त तपाईँको चाहिँ एउटा सामान्य मनुष्यको आयु 100 वर्ष मानिन्छ होइन। अब कुनै मान्छे 100 वर्षमा मर्छ, कुनै मान्छे तपाईँको 90 वर्षमा बित्छ, कुनै मान्छे तपाईँको शिशु अवस्थामा बित्छ नि होइन। त्यो दीर्घकालीन लगानी भनेको नि हजुरको चाहिँ कति वर्ष त भन्ने कुरा चाहिँ छुट्याउनु जरुरी छ। वर्ष महिना पनि हुनसक्छ नि। आजको भोलि मैले सेयर खातामा आउने बित्तिकै बेच्नु चाहिँ ट्रेडिङ हो, मैले बुझेको ट्रेडिङ हो। अथवा सेयर खातामा आएपछि दाउ हेरेर बढ्ने बित्तिकै बेच्नु चाहिँ ट्रेडिङ हो। तर सेयर खातामा आइसकेपछि केही समय कुरेर बजार बुलिसमै छ है, बजार बढ्दो क्रममा छ है, बजार बढ्दो क्रममा भइन्जेलसम्म कुर्नु चाहिँ मलाई लाग्छ दीर्घकालीन लगानी हो। त्यसले गर्दाखेरि दीर्घकालीन लगानीमा हजुरको दीर्घकालीन भनेको अर्थ 10औं वर्ष 20औं वर्ष लगानी गर्नुपर्छ भन्ने पनि होइन। दीर्घकालीनको नि एउटा आयु हुनसक्छ। मैले 10 वर्षको आयुलाई दीर्घकालीन लगानी माने आउन सक्छु, अर्कोले 5 वर्षको आयुलाई माने आउन सक्छ, अर्को नयाँ पात्रले मानौ नयाँ प्रवेशीकै कुरा गरिदिउँ ल, सरले भने जस्तो दीर्घकालीन लगानी गर्दा अहिले बजार मूल्य उच्च भएको छ, कम्पनीको तपाईँको सूचीकृत कम्पनीका मूल्य उच्च भएका छन्, दीर्घकालीन गर्दा फसिन्छ, फेरि भरे वीर सुरु हुनेवाला छ भनेर त्यो किसिमको सोच यदि राख्ने हो भने वीर सुरु हुँदैछ भन्ने थाहा पाउने ज्योतिष हुनुहुन्छ तपाईँ भने, पक्का पक्की थाहा छ भने त यो बिन्दुमा जाँदैछ भने त्यो बिन्दुसम्म कुर्नुहोस् न त। बजार बिरिस हो, मैले दीर्घकालीन लगानी गर्न हुँदैन भन्ने सोच्नुहुन्छ भने नयाँ लगानीकर्ताले यो बिन्दु अन्तिम हो भन्ने थाहा पाइसकेपछि त्यो बिन्दुसम्म त राख्नुहोस्, त्यो नै दीर्घकालीन हो त। त्यसले गर्दाखेरि यसरी चाहिँ चिन्तन गर्न जरुरी छ। मैले देखेको चाहिँ नयाँ लगानीकर्तामा सबभन्दा समस्या भनेको आवेग नै छ। आवेगमा आएर हाउगुजी सुनेर प्रोपोगन्डा मच्चेका कुराहरू थाहा पाएर
कोलाहल भएका कुराहरू कुनै विषयमा कुनै कम्पनीका विषयमा सूचीकृत कम्पनीका विषयमा पुरै बजारभरि तपाईँको चाहिँ यत्र तत्र सबै ठाउँमा जब त्यो कम्पनीको बारेमा यो भर्सरे भनेर हुइम चलिरहेको हुन्छ त्यस्तो हुइम चलेका कम्पनीहरूमा प्रवेश गरेको देख्छु म त्यो त बिल्कुल गलत हो एकोरो हुनुहुन्छ तपाईँहरू नयाँ लगानीकर्ता एकोरो भएको देख्छु म अनि पछि फस्यो भन्नुहुन्छ भर्खरको 15 दिन अगाडिको एकजना साथी मित्रले उहाँको मेरो सम्बन्ध 30 वर्ष अगाडि पुरानो अनि म सेयर सम्बन्धी अलिकति बढी चाहिँ केन्द्रीकृत छु भन्ने कुरा उहाँलाई थाहा भएर अनि उहाँले एउटा कम्पनी किन्नु भएछ एचआइडिएसएल नाम तोक्न गाह्रो छैन मलाई अनि एचआइडिएसएल किन्नु भएछ त्यो कम्पनीको विषयमा तपाईँको अलि बजारमा हल्ला भएछन् के हल्ला भएछन् थाहा भएन मलाई थाहा छैन थाहा नभएको कुरा अनि एचआइडिएसएल किन्नु भएछ पहिला अलि न्यून मूल्यमा किन्नु भएछ माथि लगेर बेच्नु भएछ त्यही कम्पनी अनि माथि लगेर बेचिसकेपछि उहाँले के गर्नुभएछ भने फेरि थोरै 8-10 रुपियाँ घटिसकेपछि फेरि त्यही कम्पनी किन्नु भएछ किनिसकेपछि मलाई फोन गर्नुभयो मित्र मैले त फलाना कम्पनी किनेँ मैले यसरी किनेको थिएँ बिचमा नाफा मजाले खाएको थिएँ तर फेरि मैले जम्मा 10 रुपियाँ घट्ने किनेँ अब के गर्ने होला भन्नुभयो विचार गर्नुहोस् कुनै बेला किन्ने कुनै बेला बेच्ने भनेको त तपाईँले पनि विचार गर्नु पर्यो लगानी गरिसकेपछि मैले किन्नु भनेको त थिएन कम्पनी यही किन्नु भनेको त थिएन भने अनि उहाँले प्रतिक्रिया के दिनुभयो मजाको कुरो रमाइलो कुरो छ उहाँले प्रतिक्रिया के दिनुभयो भने पुरुषोत्तमजी म तुरन्त यो कम्पनी सम आयो भने फालिहाल्छु अब हेर्नुहोस् अब मैले भन्ने बित्तिकै उहाँले बेच्ने मैले भन्ने बित्तिकै किन्ने त होइन नि त स्वविवेक पनि त प्रयोग गर्नु पर्यो नि त उहाँले त्यसले गर्दाखेरि के हुन्छ भने बजारमा स्वविवेक पनि प्रयोग गर्नुपर्छ नम्बर 1 नम्बर 2 बजारको ट्रेन्ड पनि हेर्नुपर्ने हुन्छ बजारमा खेल्दै गर्दाखेरि नम्बर 3 तपाईँको बजारमा सूचीकृत कम्पनीहरूको वित्तीय विवरण पनि हेर्न जरुरी नै छ र विगत इतिहास पनि हेर्न जरुरी छ यो धेरै कुराहरूको सन्तुलन मिलाएर बजारमा हामीले खेल्यौँ भने बजारमा हामीले लगानी गऱ्यौँ भने हामी डुब्दैनौँ हामी उकासिन्छौँ हामीलाई त्यसको प्रतिफल राम्रै हुन्छ त्यसको प्रतिफल नराम्रो चाहिँ पक्कै हुँदैन अब हामी कार्यक्रमको करिब अन्तिममा छौँ सरले पनि हेर्नु भएको छ यो बजारको एकदमै बढेर पनि होला नयाँ लगानीकर्ताहरूको संलग्नता फलानाले यति कमायो उति कमायो भन्ने सुनेर पनि होला एकदम आम धेरै नेपालीहरूको चाहिँ आकर्षण नेपालको पुँजी बजारमा बढेको देखिन्छ कति प्रवेश गर्नु भएको छ कति प्रवेश गर्ने चरणमा हुनुहुन्छ अथवा मानसिकतामा हुनुहुन्छ अब सरले यो तमाम हाम्रो कार्यक्रम हेर्ने दर्शकलाई बताइदिनुहोस् कस्ता मान्छे शेयर बजारमा प्रवेश गर्ने अथवा शेयर बजार प्रवेश गर्नु पूर्व यति क्षमता चाहिँ बिल्डअप गर्नुहोस् अनि बल्ल बजारमा प्रवेश गर्नुहोस् भन्ने केही छ त्यस्तो हाम्रो आम दर्शकहरूलाई भन्न चाहन्छु होइन आधारभूत कुनै पनि क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि चाहे कुनै पनि क्षेत्र चाहे व्यवसायिक क्षेत्र होस् चाहे पुँजी बजारको क्षेत्र होस् चाहे अध्यापनको क्षेत्र होस् चाहे तपाईँको चाहिँ अब सञ्चार क्षेत्र होस् कुनै पनि क्षेत्रमा प्रवेश गर्दाखेरि कमसेकम आधारभूत कुरा त हामीलाई चाहिन्छ किनकि आधारभूत कुरा नै हामीमा ज्ञान भएन आधारभूत कुराहरूको बारेमा हामी अनभिज्ञ छौँ भने हामी त्यसमा सफल हुन सक्दैनौँ यो पक्की हो अनि आधारभूत केही कुराहरू मैले भनिसकेँ पुँजी बजारलाई अलिअलि तपाईँ कमसेकम आधारभूत कुराहरू सिकेर मात्रै पुँजी बजार दोस्रो बजारमा प्रवेश गर्नुपर्छ सबभन्दा पहिला त प्रवेश गर्ने बिन्दु भनेको आइपिओ नै हो किनकि कतिपय लगानीकर्ताहरू अझै पनि हजुरको चाहिँ यो शेयर सम्बन्धी जान अनभिज्ञ लगानीकर्ताहरू हुनुहुन्छ शेयर भने के भन्ने पनि प्रश्न आउँछ त्यसले गर्दाखेरि शेयर भनेको के भन्ने प्रश्न गर्ने प्रश्नकर्तालाई म के भन्छु भने सबभन्दा पहिला तपाईँको साधारण शेयरमा प्रवेश गर्नुहोस् आइपिओ भन्छौँ हामी होइन आइपिओ शब्द बढी प्रचलित छ साधारण शेयर भन्नुपर्छ नेपालीमा त्यसमा प्रवेश गर्नुहोस् त्यसपछि बजारमा कारोबार कसरी गरिन्छ कुन माध्यमबाट कारोबार गरिन्छ यी आधारभूत सम्पूर्ण कुराहरू ज्ञान राख्नुहोस् त्यसपछि अनि बल्ल सूचीकृत कम्पनीकोहरूका केही सूचीकृत कम्पनीले दिन सक्ने प्रतिफल सूचीकृत कम्पनीका केही आर्थिक गतिविधिहरू र सूचीकृत कम्पनीका वित्तीय विवरणहरू केही सामान्य चाहे तपाईँको विषयगत हिसाबले तपाईँको चाहिँ गणित विषयमा नहुनसक्छ एकाउन्ट विषयको चाहिँ विज्ञ व्यक्ति नै हुनसक्छ तर आधारभूत कुरा जान्नको लागि त एकाउन्ट पढ्नै पर्छ भन्ने पनि छैन हजुरको चाहिँ गणित विषय यो पढ्नै पर्छ भन्ने पनि छैन किन म संस्कृत क्षेत्रको मान्छे तर मैले चाहिँ शेयर बजारमा मैले प्रवेश गरेँ शेयर बजारमा म चाहिँ लगानी गरिरहेको छु त्यसले गर्दाखेरि आधारभूत कुरा सिकेर मात्रै बजारमा प्रवेश गर्नुहोस् अन्यथा हो हल्लामा बजारमा प्रवेश गरेर कमाइन्छ रातारात करोडपति बनिन्छ रातारात अरबपति बनिन्छ रातारात घरबार बन्छ रातारात जीवन एकदम सुव्यवस्थित हुन्छ भन्ने जुन एउटा दिवा स्वप्न छ त्यो दिवा स्वप्न चाहिँ मलाई लाग्छ सम्भव होला जस्तो लाग्दैन दिवा स्वप्नै भन्छु म यो सपना चाहिँ पुरा साकार हुन्छ जस्तो लाग्दैन तसर्थ आधारभूत कुराहरू जान्न नितान्त जरुरी छ आधारभूत कुरा नजानिकन बजार प्रवेश गर्दै नगर्नुहोस् भन्छु म चाहिँ
हस्, आफ्नो यस्तो व्यस्त समय तालिकाका बावजुद पनि हामीलाई आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। अर्थ संसार यो टेलिभिजन, लोकप्रिय टेलिभिजन मार्फत यस कार्यक्रमको लागि आमन्त्रण गरी मलाई बोल्ने र आफ्नो अनुभवहरू केही सेयर गर्ने, अनुभवहरू बाँड्नका लागि जुन अवसर दिनुभयो, जुन अवसर मलाई प्राप्त भयो, म संस्थाप्रति र हजुरहरूप्रति कृतज्ञ छु। हस्, धन्यवाद।